नमस्कार। आज मिति 2077 भाद्र 4 गतेका दिन भर्चुअल माध्यमबाट miwellnepal.org.np वेबसाइटको शुभारम्भ कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म पार्वती श्रेष्ठको न्यानो अभिवादन। अहिले हामी कोभिड-19 को महामारीबाट गुज्रिरहेका छौँ र हाम्रो नेपालमा दोस्रो संक्रमण पत्ता लागेसँगै चैत्र 11 2076 देखि बन्दाबन्दीमा रहेका छौँ र यो बीचमा संक्रमणको संख्या बढेर 28,000 पुगिसकेको छ र साथै कोभिडको कारण मृत्यु भएको संख्या पनि आजको मितिसम्म 122 पुगिसकेको छ र संक्रमण संख्यालाई यो नियन्त्रण गर्नको लागि स्थानीय प्रशासनद्वारा निषेधाज्ञाहरू जारी भइरहेको अवस्था छ र आज हामी काठमाडौँमा पनि निषेधाज्ञाको उपत्यकामा पनि निषेधाज्ञाको क्रममा छौँ। हामी सबैजना बन्दाबन्दीमा घर बसिरहँदा अग्लो पंक्तिमा कार्य गर्ने स्वास्थ्यकर्मी, सञ्चारकर्मी र सुरक्षाकर्मीहरू भने हामी सबैको स्वास्थ्यको लागि ध्यान दिँदै रात दिन नभनी खटिरहनु भएको छ र तिनी स्वास्थ्यकर्मीहरूको मानसिक सुस्वास्थ्यको लागि एउटा सानो प्रयासको रूपमा यो टेलिसाइकेट्रीको स्थापना तथा सेवा प्रदानको लागि तयार पारिएको यो वेबसाइटको शुभारम्भ कार्यक्रम हामी आज सञ्चालन गर्दैछौँ। अब हामी कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ र आजको कार्यक्रममा हाम्रो अभिभावकत्व ग्रहण गरिदिनु हुनको लागि म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर श्री रोशन पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँ केही समयमै उहाँ जोइन गर्नुहुन्छ भन्ने पनि मैले आशा लिएकी छु। र आज हामीसँग अतिथिको रूपमा डाक्टर सुदर्शन नरसिंह प्रधान, प्रेसिडेन्ट साइकेट्रिक एसोसिएसन अफ नेपाल, प्राध्यापक डाक्टर श्री सरोज प्रसाद ओझा, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल इन्स्टिट्युट अफ मेडिसिन, सिनियर साइकेट्रिक डाक्टर विद्यादेव शर्माज्यू, डाक्टर फणीन्द्र बराल, सिनियर मेडिकल जर्नलिस्ट प्रमुख एनसिडी एन्ड मेन्टल हेल्थ सेक्सन इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, डाक्टर केदार मराठा, मेन्टल हेल्थ फोकल पोइन्ट WHO, डाक्टर रितेश थापा, प्रतिनिधि नेपाल मेडिकल एसोसिएसन बाट यहाँ जोइन भइसक्नु भएको छ र आजको यस हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साइकेट्रिक डाक्टर, पेसाकर्मी, मनोविद, अतिथि तथा सम्पूर्ण सहभागीलाई स्वागत गरिदिनु हुन म IOM-TUTH का एसोसिएट प्रोफेसर तथा टिपिओ नेपालकी अध्यक्ष डाक्टर मिता राणाज्यूलाई अनुरोध गर्दछु। डाक्टर मिता। हजुर, धन्यवाद। धन्यवाद पार्वतीजी। नमस्कारलाई सर्वप्रथम त म आजको हाम्रो प्रमुख अतिथि हुन त सक्नु भएको छैन जस्तो लाग्यो। मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनका चिफ स्पेशलिस्ट डाक्टर रोशन पोखरेलज्यू, त्यसै गरी डिपार्टमेन्ट अफ साइकाट्री एन्ड मेन्टल हेल्थ TUTH का विभागीय प्रमुख प्रोफेसर डाक्टर सरोज प्रसाद ओझाज्यू, त्यसै गरी उक्त विभागकै हाम्रो प्रोफेसर डाक्टर विद्यादेव शर्माज्यू, साइकेट्रिक एसोसिएसन नेपालका अध्यक्षज्यू डाक्टर सुदर्शन प्रधानज्यू, डाक्टर अरुण कुँवर, चाइल्ड एन्ड एडोलेसेन्ट साइकेट्री युनिट कान्ति बाल अस्पतालबाट रिप्रेजेन्ट गर्दै हुनुहुन्छ क्या, आज देखिसकेका त छैन, आउनु भएको छ कि छैन, उहाँलाई पनि स्वागत गर्दछु। त्यसै गरिकन हाम्रो मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन EDCD सेक्सनबाट NCD र मेन्टल हेल्थका चिफ डाक्टर फणीन्द्र बरालज्यू, त्यसै गरिकन WHO को मेन्टल हेल्थ सेक्सन फोकल पोइन्टको रिप्रेजेन्टेटिभ डाक्टर केदार मराठाज्यू, त्यसै गरी नेपाल मेडिकल एसोसिएसनका मेम्बर डाक्टर रितेश थापाज्यू र हाम्रो TPO नेपालका र TUTH-बाट अहिले सहभागी हुनुभएका र त्यस्तै अन्य संस्थाबाट अहिले सहभागी हुनुभएका सबै सदस्यहरूलाई मैले TPO नेपालको तर्फबाट यस कार्यक्रममा मैले स्वागत गरेँ। यसको विस्तृत जानकारी र यसको विवरणहरू अब डाक्टर कमलबाट प्रस्तुत गर्नुहुन्छ र सबैजनाको सहभागिताको लागि चाहिँ नि मैले धन्यवाद दिँदै स्वागत पनि गरेँ। धन्यवाद। हेलो पार्वतीजी, सायद उहाँको इन्टरनेट डिस्कनेक्ट भयो जस्तो लाग्यो र पार्वतीजी सुन्दै हुनुहुन्छ?
हस्, धन्यवाद मिता म्याडमलाई। र यसपछिको अबको छोटो प्रस्तुति चाहिँ म टिपी नेपालको तर्फबाट यो जुन हाम्रो स्वास्थ्य मन्त्रालयको इनिसिएटिभ छ, यो इनिसिएटिभ खास के हो र यसबाट चाहिँ हामीले के गर्ने अपेक्षा लिएका छौँ र यो कार्यक्रम कसरी अगाडि बढ्छ भन्ने बारेमा यहाँहरू समक्ष छोटो प्रस्तुतिकरण गर्ने जमर्को गरेको छु र यहाँहरूको अनुमतिमा म प्रस्तुतिकरणलाई अगाडि बढाउन चाहन्छु। देखिन्छ? देखिएको छ प्लिज गो अहेड। हस्, सर्वप्रथम आजको यस लन्चिङ सेरोमनीको अभिभावकत्व गरिरहनुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ आदरणीय श्री डाक्टर रोशन पोखरेलज्यू, त्यसै गरी साइकियाट्रिस्ट एसोसिएसन अफ नेपाल, युटिएस डिपार्टमेन्ट अफ साइकियाट्री, डब्ल्युएचओ नेपाल, इडिसिडी, एनएमई लगायत विभिन्न निकायबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। र आजको यस लन्चिङ सेरेमनीमा चाहिँ हामी miwellnepal.org.np नामक वेब पेजको चाहिँ लन्चिङ गर्दैछौँ र यो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, विश्व स्वास्थ्य सङ्गठन नेपाल, डिपार्टमेन्ट अफ साइकियाट्री एन्ड मेन्टल हेल्थ इन्स्टिच्युट अफ मेडिसिन त्रिभुवन युनिभर्सिटी र टिपिओ नेपालको संयुक्त प्रयासमा चाहिँ यो वेब पेजलाई आज हामी लन्चिङ गर्दैछौँ। र यसको छोटो परिप्रेक्ष्यको बारेमा हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ पछिल्लो समयमा कोभिड-19को जुन महामारी सुरु भइसके पश्चात चाहिँ स्वास्थ्य कर्मीहरूले चाहिँ अहोरात्र रूपमा चाहिँ विशेष गरी कन्ट्याक्ट ट्रेसिङका कामहरू, त्यसै गरी क्वारेन्टाइन सेन्टरमा सर्भिस दिने लगायत आइसोलेसन सेन्टरमा बिरामीहरूको सेवा गर्ने लगायतका विभिन्न खालका क्रियाकलापहरूमा चाहिँ उहाँहरू खटिरहनु भएको अवस्था छ। अब यस अवस्थामा चाहिँ चाइना लगायत अन्य विभिन्न मुलुकमा भएका अध्ययनहरूबाट चाहिँ के देखिएको छ भन्दा डिप्रेसन, एङ्जाइटी लगायत तनावका लक्षणहरू र विभिन्न खालका मानसिक स्वास्थ्य समस्या चाहिँ प्रचुर मात्रामा स्वास्थ्य कर्मीहरूमा बढ्दै गइरहेको र यसले दूरगामी रूपमा पनि उहाँहरूलाई प्रभाव पार्न सक्छ भन्ने कुरा चाहिँ देखिएको छ। यसै सन्दर्भमा नेपालमा पनि अहिलेका दिनहरूमा चाहिँ कोभिड-19को महामारीको इन्फेक्सनको केसहरू पनि बढ्दै गइरहेको अवस्था, थपिँदै गएको चुनौती, त्यसै गरी घर परिवार लगायत आफूलाई पनि हुन सक्ने संक्रमणको जोखिम लगायत जोखिमकै कारणले गर्दाखेरि चाहिँ अन्य व्यक्तिहरूबाट सहनुपर्ने जुन विभेद तथा लान्छना, त्यसै गरी सीमित स्रोत साधनका बावजुद काम गर्नुपर्ने अवस्था र स्वास्थ्य कर्मीमाथि हुने गरेका विभिन्न खालका आक्रमण तथा साङ्घातिक घटनाहरूको कारणले गर्दाखेरि चाहिँ उहाँहरू तनावपूर्ण अवस्थामा काम गरिरहनु भएको छ। यी सबै अवस्थालाई मध्यनजर गर्दै विशेष गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ प्रोएक्टिभली यस विषयमा चाहिँ ध्यानाकर्षण गराउँदै विश्व स्वास्थ्य सङ्गठन, त्यसै गरी त्रिवी शिक्षण अस्पतालको मनोचिकित्सा विभाग र टिपिओ नेपालले चाहिँ हामी संयुक्त रूपमा चाहिँ उहाँहरूको मानसिक स्वास्थ्यलाई प्रवर्धन गर्नका लागि के कस्ता कार्यक्रम गर्न सकिन्छ भन्ने खालको एउटा हामीले कन्सेप्टमा छलफल गऱ्यौँ र त्यही कन्सेप्टका आधारमा चाहिँ अहिले रिमोटली उहाँहरूलाई चाहिँ कसरी हामीले सेवा प्रवाह गर्न सकिन्छ, उहाँहरूको मानसिक स्वास्थ्यलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने छलफल गर्दै यस कार्यक्रमलाई चाहिँ हामीले अगाडि बढाएका थियौँ र त्यही अनुरूप चाहिँ हामीले अहिले www.miwellnepal.org.np नामक एउटा वेब पेज हामीले आज लन्चिङ गर्दैछौँ। यो वेब पेजबाट चाहिँ उहाँहरूले विभिन्न खालका सेवाहरू लिन सक्नुहुन्छ, जसबाट रेगुलरली उहाँलाई आइपर्ने खालका तनावहरूबाट जुझ्न सक्नुहुन्छ। त्यसपछि विभिन्न खालका सर्भिसहरू पनि यसबाटै लिन सक्नुहुनेछ र यसबाटै उहाँहरूले टेलिसाइकियाट्री अपोइन्टमेन्ट पनि लिँदै त्रिवी शिक्षण अस्पतालको मनोचिकित्सा विभागबाट अपोइन्टमेन्टहरू लिने र फलोअप सर्भिस पनि लिने प्रावधान चाहिँ राखिएको छ र यो वेब पेजको यहाँहरू समक्ष मैले यो बाहिरी कभर पेज राखेको छु, यहाँहरूले देख्न सक्नुहुन्छ। यसमा होम पेज, त्यसै गरी ब्लग, वेबिनार, मल्टिमिडिया, त्यसै गरी टिम, सपोर्ट, कन्ट्याक्ट, सेल्फ केयर र अबाउट भनेर विभिन्न 9वटा बुदाहरू राखिएको छ र यी बुदामा विभिन्न खालका कन्टेन्टहरू चाहिँ राखिएको छ र यसमा हामीले के सर्भिसहरू लिन सक्छौँ भन्दाखेरि यहाँ लगइन गरिसकेपछि चाहिँ हामीले जुन यो
युजर लगइन नबनाइकन पनि विभिन्न खालका मोड्युल्सहरूबाट चाहिँ हामीले जान सक्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोको आइकनबाट यहाँ राखेका विभिन्न खालका भिडियो मेटेरियल्सहरू चाहिँ उहाँहरूले एक्सेस गर्न सक्नुहुन्छ। त्यसै गरी अडियोको सेक्सनमा हामीले विभिन्न खालका अडियोका मेटेरियल्सहरू राखेका छौँ, विशेष गरी स्ट्रेस म्यानेजमेन्टका टिप्सहरू, त्यसै गरी प्रोग्रेसिभ मस्कुलर रिल्याक्सेसनका टिप्सहरू, यस्ता खालका टिप्सहरूलाई हामीले अडियोमा राखेका छौँ। यो पनि उहाँहरूले एक्सेस गर्न सक्नुहुन्छ। त्यसै गरी मानसिक स्वास्थ्य सम्बन्धी समस्याबाट गुज्रेका व्यक्ति तथा यस क्षेत्रमा कार्यरत व्यक्तिहरूले आफ्नो अनुभवका आधारमा लेख्नुभएका विभिन्न ब्लगहरू पनि उहाँहरूले यहाँबाट पढ्न सक्नुहुन्छ। र उहाँहरूलाई नै केन्द्रित गर्दै हामीले विभिन्न खालका वेबिनार सिरिजहरू बनाउँदै आएका छौँ। ती वेबिनारहरूले चाहिँ उहाँहरूलाई पर्ने जुन साइकोलोजिकल डिस्ट्रेस, त्यसै गरी मानसिक स्वास्थ्य समस्या र कसरी सहयोग लिने भन्ने बारेमा चाहिँ हामीले विभिन्न खालका वेबिनार सिरिजहरू बनाएका छौँ। यस्ता खालका वेबिनारहरूलाई चाहिँ यो सेक्सनमा अपलोड गरिएको छ र त्यहाँबाट चाहिँ क्रमशः उहाँहरूले चाहिँ वेबिनार त्यो सेक्सनबाट वेबिनारहरू हेर्न सक्नुहुन्छ। र एउटा सेक्सन चाहिँ हामीले सेल्फ एसेसमेन्ट भनेर राखेका छौँ र यो सेल्फ एसेसमेन्ट सेक्सनमा चाहिँ साइकोलोजिकल डिस्ट्रेसलाई मापन गर्नका लागि एउटा हामीले टुल राखेका छौँ, जुन टुललाई चाहिँ हामीले केस्लर K6 पनि प्लस भनेर भन्छौँ। यहाँ लगइन गरिसकेपछि चाहिँ उहाँहरूले आफ्नो युजर आइडी बनाउनुहुन्छ र त्यो युजर आइडीको आधारमा हाम्रो एडमिनले एप्रुभ गरिसके पश्चात चाहिँ उहाँहरूले केस्लर K6 टुलबाट आफ्नो साइकोलोजिकल डिस्ट्रेसको स्क्रिनिङ गर्न सक्नुहुन्छ र त्यो स्क्रिनिङका आधारमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ यी 5वटा जुन सर्भिस हामीले लेखेका छौँ, रजिस्टर गर्ने, लगइन गर्ने, स्क्रिनिङ गर्ने र त्यसपछि हामी एपोइन्टमेन्टको पनि यहाँनिर एउटा व्यवस्था गरिएको छ। त्यो स्क्रिनिङका आधारमा चाहिँ उहाँहरूले रेड, ग्रिन र येल्लो गरी 3वटा भागमा विभाजन गरिन्छ र हाई कट अफ स्कोर आएका व्यक्तिहरूलाई जसलाई तुरुन्त एपोइन्टमेन्ट चाहिन्छ उहाँहरूलाई चाहिँ हामीले त्रिवी शिक्षण अस्पतालको मनोचिकित्सा विभागमा कार्यरत आदरणीय हाम्रो साइकियाट्रिस्ट तथा चिकित्सा मनोविद उहाँहरूसँग चाहिँ एपोइन्टमेन्ट हामीले फिक्स गर्छौँ र त्यसपछि उहाँहरूले टेली साइकियाट्रीको माध्यमबाट कन्सल्टेसन सर्भिस लिन सक्नुहुन्छ। र यो सर्भिस पछि चाहिँ उहाँहरूले डायग्नोसिस, म्यानेजमेन्टका कुराहरू र इभन हामी प्रिस्क्रिप्सनका कुराहरू पनि यसलाई चाहिँ फर्मलाइज गर्दै जाने भन्ने खालको व्यवस्था गरिएको छ र फलोअप सर्भिस पनि एवंविधले उहाँहरूले कन्टिन्यू गर्न सक्ने खालको प्रावधान चाहिँ हामीले यस वेब पोर्टलबाट गरेका छौँ। र यसको विशेषताका बारेमा चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ अब सरसर्ती हेर्दाखेरि चाहिँ उहाँहरूले यो वेब पेजमा www.mewellnepal.org.np क्लिक गर्ने बित्तिकै उहाँहरूले स्ट्रेस म्यानेजमेन्टका मोड्युल्सहरू छन्, त्यो मोड्युल्सहरू चाहिँ रुटिनली लगइन नगरिकन पनि लिन सक्नुहुन्छ। त्यसमा जस्तै अडियो भिजुअल मेटेरियल्सहरू छन्, त्यसै गरी वेबिनारहरू छन्, त्यसै गरी प्रोग्रेसिभ मस्कुलर रिल्याक्सेसन एक्सर्साइजहरू छन्, त्यसै गरी विश्व स्वास्थ्य सङ्गठनले भर्खरै बनाएको WHO को स्ट्रेस म्यानेजमेन्ट गाइड पनि हामीले यहाँनिर राखेका छौँ। त्यस्ता खालका मेटेरियलहरू चाहिँ उहाँहरूले एक्सेस गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि आफूलाई आइपर्ने खालको डिस्ट्रेसहरूलाई चाहिँ उहाँहरूले ओभरकम गर्नको लागि चाहिँ यसले सहयोग गर्न सक्छ। त्यसै गरी उहाँहरूले लगइन गरिसके पश्चात चाहिँ साइकोलोजिकल डिस्ट्रेस मापन गर्नको लागि स्क्रिनिङ टुलको प्रयोग गर्न सक्नुहुन्छ। गरिसके पश्चात अघि हामीले भनेको जस्तै एपोइन्टमेन्टको लागि चाहिँ हामीले त्यहाँ एडमिनबाट उहाँहरूको रुस्टर बेसिसमा त्रिवी शिक्षण अस्पतालमा हाम्रो साइकियाट्रिस्ट तथा साइकोलोजिस्टहरूसँग एपोइन्टमेन्ट हामीले फिक्स गर्छौँ र त्यहाँबाट उहाँहरूलाई एउटा मेसेज जान्छ, उहाँहरूलाई पनि मेसेन्जरबाट एउटा मेसेज जान्छ र हाम्रो सर्भिस प्रोभाइडर जो साइकियाट्रिस्ट तथा क्लिनिकल साइकोलोजिस्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा इमेल जान्छ र उहाँसँग एपोइन्टमेन्ट फिक्स गरेको कुराहरू चाहिँ सर्भिस प्रोभाइडर र सर्भिस लिने बेनिफिसियरीलाई पनि जानकारी जान्छ र जसले गर्दा एपोइन्टमेन्ट गर्ने खालको सिस्टमलाई चाहिँ यसले इन्स्योर गर्छ र त्यस पश्चात आफूले फलोअप गर्ने र कन्टिन्युटी अफ केयरलाई पनि निरन्तरता दिनको लागि यस वेबसाइटले चाहिँ प्रावधान गरेको छ। यसका अलावा त्यो वेबिनारहरू जुन हामीले बनाएका छौँ ती वेबिनारहरू चाहिँ लाइभ हामीले फेसबुकबाट पनि गर्छौँ र फेसबुकबाट लाइभ गरेका वेबिनारहरूलाई चाहिँ हामीले क्रमशः यसमा थप्दै पनि जान्छौँ, जस कारणले गर्दा उहाँहरूले फुर्सदको समयमा चाहिँ यस्ता खालका वेबिनार सिरिजहरू जुन कोभिड-19 को मानसिक स्वास्थ्यमा परेको प्रभावको बारेमा राखिएको छ यस्ता खालका वेबिनारहरू चाहिँ बनाइएको छ र आगामी दिनहरूमा हामीले यस्ता वेबिनारहरू, त्यसैगरी स्ट्रेस म्यानेजमेन्टका मोड्युल्सहरू, त्यसैगरी उहाँहरूलाई आवश्यकता पर्ने टिप्सहरू, ब्लग्सहरू चाहिँ क्रमशः रूपमा थप्दै पनि लैजाने हाम्रो जमर्को गरेका छौँ। र अब स्वास्थ्य कर्मीसँग चाहिँ कसरी पहुँच राख्ने त भन्नेका लागि चाहिँ हामीले के गर्दैछौँ भन्दा यस कार्यक्रम पश्चात चाहिँ हामीले जुन आजको लन्चिङ पश्चात चाहिँ हामीले
यसलाई चाहिँ विभिन्न खालका फ्लायरहरू बनाउने र फेसबुक लाइभबाट पनि लार्जर अडियन्समा चाहिँ हामीले यसलाई डिसेमिनेसन गर्ने जमर्को गरेका छौँ। त्यसै गरी हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको जुन एउटा सञ्जाल छ त्यो सञ्जालबाट चाहिँ उहाँहरूलाई पत्राचार गर्दै विभिन्न प्रदेश तथा पालिका लेभलसम्म चाहिँ हामीले यो जानकारी हेल्थ वर्करहरूलाई पठाउने पनि हामीले योजना गरेका छौँ। त्यसै गरी हामीसँग यहाँ आज नेपाल मेडिकल एसोसिएसन त्यसै गरी साइकियाट्री एसोसिएसन अफ नेपालबाट पनि प्रतिनिधित्व गरिरहनु भएको छ। उहाँहरूको फोरमबाट पनि हामीले स्वास्थ्य कर्मीहरू समक्ष यो जानकारी चाहिँ प्रवाह गर्ने उद्देश्य लिएका छौँ। त्यस सँगसँगै विभिन्न खालका अरू पेसागत सङ्गठनहरू विशेष गरी हेल्थ असिस्टेन्स एसोसिएसन अफ नेपाल त्यसै गरी नर्सिङ काउन्सिल लगायत अन्य सङ्घ संस्थासँग पनि हामीले क्रमशः हातेमालो गर्दै र पत्रचार गर्दै उहाँहरूलाई यस सर्भिससम्म आउनका लागि जानकारी पठाउने चाहिँ जमर्को गरेका छौँ। र यसका अलावा हाम्रा फेसबुक लगायत विभिन्न खालका पेजहरूबाट पनि हामीले यसलाई वाइडली डिसेमिनेट गर्दै उहाँहरूलाई यस्तो खालको उपलब्ध छ तथा तपाईँहरूले सेवा लिन सक्नुहुन्छ भन्ने खालको जानकारी दिने चाहिँ योजना बनाएका छौँ। र यस वेबसाइटको नाम तपाईँहरूले हेर्न सक्नुहुन्छ miwellnepal.org.np। आजबाट यो चाहिँ शुभारम्भ हुँदैछ। अब यो शुभारम्भ घोषणा हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका चिफ स्पेसलिस्ट डाक्टर श्री रोशन पोखरेल ज्यूले यस सर्भिस र वेबसाइट चाहिँ आजबाट लन्च भएको घोषणा गर्नुहुनेछ र उहाँको घोषणा सँगसँगै यस कार्यक्रम चाहिँ फर्मल्ली आजबाट सुरु हुनेछ भन्ने पनि जानकारी गराउँदै यहाँहरू समक्ष आफ्नो प्रस्तुतिकरण यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। हस्, धन्यवाद। धन्यवाद डाक्टर कमल। उहाँ हुनुहुन्थ्यो डाक्टर कमल, एक्जिक्युटिभ म्यानेजर टिपिए नेपालको। र अब चाहिँ हामी अलिकति मन्तव्यको क्रममा जाँदैछौँ र म मन्तव्यको लागि चाहिँ हाम्रो अहिलेको यस कार्यक्रमलाई अगाडि हुनको लागि र आफ्नो यो मिवेल नेपाल वेबसाइटको बारेमा केही भनिदिनु हुनको लागि म विश्व स्वास्थ्य सङ्गठनबाट डाक्टर केदार मराठाज्यूलाई आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु। नमस्कार। कार्यक्रमका अध्यक्षज्यू डाक्टर फणिन्द्र बराल एडिसिडीबाट, हाम्रो प्यानको प्रेसिडेन्ट सर डाक्टर सरोज हेड अफ डिपार्टमेन्ट युटिएस, डाक्टर कमल लगायत सम्पूर्णमा गुड मर्निङ, नमस्ते। मैले धेरै भन्नुपर्ने त खासै केही छैन। अलिक केही समयको हाम्रो छलफलपछि यसले हाम्रो जुन आइडिया छ, आइडियाले एउटा मूर्त रूप पाएको छ। स्वास्थ्य कर्मीहरू विशेष गरी यो कोभिड-19 को चाहिँ कन्टेक्स्टमा जुन किसिमको तनाव छ त्यसलाई हामीले कसरी चाहिँ मद्दत गर्ने भन्ने खालको हाम्रो विचारलाई चाहिँ एउटा अहिले अब अहिलेकै परिस्थितिकै अनुसार अहिले टेली थ्रु चाहिँ केही न केही चाहिँ मेटेरियलहरू सेल्फ केयरका मेटेरियलहरू चाहिँ राखिएर उहाँहरूले एक्सेस गर्नुभयो भने उहाँहरूलाई केही न केही राहत पुग्छ कि भन्ने यसको उद्देश्य यति नै हो। र यो अलिकति नयाँ एप्रोच पनि छ। बनाउनु त अब अहिलेसम्म बनाइयो, अब यसलाई कसरी चाहिँ धेरैभन्दा धेरै स्वास्थ्यकर्मी डाक्टर कमल, डाक्टर रोशन आउनुभएको छ के यसो गुड मर्निङ म आउँदैछु, म आइहालेँ हजुर, 2 मिनट म प्रिपेयर बाटोमा छु, म पुगिहालेँ। हजुर कन्टिन्यू गर्नु न। हजुर हुन्छ। डाक्टर रोशनलाई धेरै धेरै स्वागत छ हाम्रो यस कार्यक्रममा र अहिले चाहिँ डाक्टर केदारले यसको बारेमा केही बताउँदै हुनुहुन्छ। डाक्टर रोशन हुन्छ सर, थ्याङ्क यू सर। हस् डाक्टर केदार। हस्, थ्याङ्क यू। अब अहिलेसम्म त हामीले जुन सोचेको अनुसार एक किसिमको यसले चाहिँ एउटा पोर्टल बनेको छ, एउटा माध्यम बनेको छ। अब यसको दोस्रो काम र अझै मोर च्यालेन्जिङ चाहिँ कसरी यसलाई चाहिँ धेरैभन्दा धेरै स्वास्थ्य कर्मी लगायत सेवा कर्मीहरूको कसरी यसलाई युज गर्ने
र उहाँहरूलाई यसलाई कसरी युजमा ल्याउने र उहाँहरूलाई यसले कसरी चाहिँ मद्दत गर्छ भन्ने नै हो। दोस्रो पक्ष जुन अझै महत्त्वपूर्ण छ, हामीले विभिन्न पेसाकर्मी जुन सङ्घ सङ्गठनहरू, मेडिकल एसोसिएसन लगायत अरू एसोसिएसनले चाहिँ प्रोफेसनल एसोसिएसनको थ्रुबाट जुन जाने हाम्रो योजना बनाएका छौँ, यसले केही न केही मद्दत गर्छ होला भन्ने चाहिँ आशा लिएको छु। यति भन्दै म धेरै समय लिन चाहन्न। मेरो भन्दै मेरो भनाइ यहीँ एन्ड गर्दछु। थ्याङ्क यू। थ्याङ्क यू डाक्टर साहब। डाक्टर केदार हुनुहुन्थ्यो र अब यसै गरी मन्तव्यको लागि म अगाडि हाम्रो डाक्टर रोशनको माइक हामी एनसिडी एन्ड मेन्टल हेल्थ सेक्सन एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर फणीन्द्र प्रसाद बरालज्यूको मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। डाक्टर फणीन्द्र। तपाईँले म्युट गरिदिनु डाक्टर साहबको एकैछिनको लागि उतापट्टि। डाक्टर फणीन्द्रज्यू अघिसम्म हुनुहुन्थ्यो, यो नेटवर्कको उहाँको डिस्कनेक्ट भयो कि जस्तो लाग्यो। यहाँ त देखिरहेको छ नाममा त। हजुर म एकपल्ट उहाँसँग कुरा गरिहालेँ। डाक्टर सुदर्शनलाई धन्यवाद। डाक्टर सुदर्शन हुन्छ, हामी अगाडि मन्तव्यकै क्रममा छौँ र डाक्टर फणीन्द्र आउन्जेलसम्म हामी डाक्टर सुदर्शन उहाँको मन्तव्यको लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। डाक्टर सुदर्शन नरसिंह प्रधान, प्रेसिडेन्ट अफ साइकियाट्रिक एसोसिएसन अफ नेपाल, उहाँ हुनुहुन्छ भने हजुरको मन्तव्यको लागि मैले अनुरोध गरेँ। डाक्टर सुदर्शन सुनिन्छ? म एउटा यहाँ काममा अड्क्यो, म सुनिरहेको छु। हजुरहरू कन्टिन्यू गरिसुन हजुर, म सुन्दैछु हजुर। होइन, हामी अगाडि बढाउँछ हामीले अगाडि बढाइरहेको छौँ। डाक्टर सुदर्शनले हजुरहरू अगाडि बढ्दै गर्नुहोस्। म यहाँ अर्को अफिसमा काम गरेर दुईटैमा हुने ट्राई गरिरहेको छु। म सुनिरहेको छु। सुदर्शन दाइले के भन्नुहुन्छ भनेर म एकदम सुन्न खोजेको। सुदर्शन दाइ बोल्दै त्यही भएर होला। हजुर, उहाँको पनि टेक्निकल समस्या। डाक्टर सुदर्शन अब डाक्टर सुदर्शन र डाक्टर फेरि रिस्टार्ट गर्दै हुनुहुन्छ होला, यो टेक्निकल समस्याको भएर छ। यो समयलाई चाहिँ हामी त्यसै खेर जान नदिई अब म डाक्टर सरोज ओझाकै मन्तव्यको लागि चाहिँ रिक्वेस्ट गर्दछु। डाक्टर सरोज ओझा, हेड अफ डिपार्टमेन्ट युटिएच आइओएम। नमस्कार। हजुर डाक्टर साहब प्लिज। धन्यवाद पार्वतजी। विशेष अब अरू धेरै कुरा, लामो कुरा चाहिँ भाषण भन्दा पनि अब हामी सम्बोधनको कुराहरू छोडिदिउँ। विशेष गरेर जुन यो आजको यो वेब पोर्टल miwell.org.np को जुन आज शुभारम्भको कार्यक्रम छ, यसमा विशेष गरेर मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनबाट डाक्टर रोशन पोखरेल, उहाँ फर्चुनेटली अहिले आजको मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको चाहिँ सेक्रेटरीको रूपमा पनि हुनुहुन्छ। अनि इडिसिडीबाट डाक्टर फणीन्द्र हुनुहुन्छ। अनि अफकोर्स डब्ल्युएचओबाट यसको जुन यसको लागि कसरी यो जुन र मेटेरियललाई चाहिँ कसरी यसलाई चाहिँ मूर्त रूप दिने भन्नेमा डाक्टर केदार हुनुहुन्छ। अनि अफकोर्स टिपिओ नेपालका हाम्रा डाक्टर कमल हुनुहुन्छ, सुरजजी हुनुहुन्छ, अफकोर्स डाक्टर मिता पनि त्यहाँ हुनुहुन्छ। अनि हाम्रो डिपार्टमेन्ट साइकियाट्रिकबाट हाम्रा साइकियाट्रिस्ट, क्लिनिकल साइकोलोजिस्ट सबै साथीहरू हुनुहुन्छ। हाम्रो प्रोफेसर विद्यादेव शर्मा एज ए गार्जियनको रूपमा हामीसँग हुनुहुन्छ। यो सबै चिजबाट आज मलाई कस्तो लाग्छ भन्दाखेरि, आज मैले कुरा गर्दा गर्दै 1 घन्टा अगाडि मलाई बुढा नीलकण्ठको मेयरज्यूले फोन गर्नुभएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो कि एकदम स्ट्रेसमा भयो, आफू पनि स्ट्रेसमा भयो, फ्यामिली स्ट्रेसमा भयो, मलाई फोन आइरहेको छ,
हाम्रो मेयर नगरपालिका आफैमा पनि स्ट्रेस भइरहेको छ, यसको उपाय कहाँ के छ भन्ने किसिमको उहाँले एउटा कुरा राख्दै हुनुहुन्थ्यो। यो मैले कुरा किन राखेको भन्दाखेरि कोभिड-19 मा आज हामी जुन फ्रन्टलाइनका स्ट्रेस फ्रन्टलाइनका हेल्थ वर्कर्सहरू छौँ, वास्तवमा यो स्ट्रेसफुल छ। अब TOTS को कुरा गर्दाखेरि आज हामी सबैजना स्ट्रेसमा छौँ। मैले जोलाई फोन गर्थेँ उहाँहरू सबैजना क्वारेन्टाइनमा छ भन्नुहुन्छ। हाम्रा मेडिकल नेपाल मेडिकल एसोसिएसनका डाक्टर हाम्रो रितेश हुनुहुन्थ्यो, उहाँ यहाँ जानुभयो मिटिङको लागि, उहाँ पनि आफै क्वारेन्टाइनमा हुनुहुन्छ भनेर उहाँले भनिराख्नु भएको छ। त्यसैले हामी सबैलाई स्ट्रेसको अवस्थामा हामीले साँच्चै नै आज मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको अम्ब्रेलामा हाम्रो EDCD का डाक्टर फनिन्द्रको उसमा लिडरसिपमा अनि हामी मिलेर जुन किसिमले हामी यो काम गर्दैछौँ, डाक्टर रोशनलाई म विशेष ध्यान आकर्षण गर्न चाहन्छु। अब तपाईँ यसो हेर्दाखेरि तपाईँ पनि धेरै स्ट्रेसमा देखिनुहुन्छ, हामी सबै स्ट्रेसमा छौँ अफकोर्स। त्यसैले यो जुन वेब पोर्टल जुन हामी आज लन्चिङ गर्दैछौँ, यसले अवश्य पनि हाम्रा यी नेपाली हेल्थ वर्कर्सहरू, फ्रन्टलाइन र हेल्थ वर्कर्सहरू एसोसिएसन, साइकेट्रिक एसोसिएसनदेखि लिएर नर्सिङ काउन्सिल, प्यारामेडिक्स र स्वास्थ्य मन्त्रालयकै अम्ब्रेलामा काम गरिरहेका हाम्रा साथीहरूलाई चाहिँ साँच्चै नै सेल्फ म पनि स्ट्रेसमा छु जस्तो लाग्छ। त्यसैले यो चिजले चाहिँ हामीले डेफिनेटली राम्रो पोजिटिभ मेसेज आउँछ जस्तो लाग्छ। त्यसैले म चाहिँ अब धेरै नगरिकन यो आजको यो दिनमा यो हामी सबैले यसलाई चाहिँ डिसिमिनेट गरौँ, टाइम पनि छ अनि हाम्रा सरहरू हुनुहुन्छ। त्यसैले आजको दिनमा हामीले यो कार्यक्रमलाई अगाडि बढाउने काम त छँदैछ, तर यसो सँगसँगै चाहिँ सबभन्दा ठुलो चुनौती भनेको डिपार्टमेन्ट साइकेट्रीका फ्याकल्टीहरू र TPO नेपालका हाम्रा साथीहरू जसले चाहिँ यो जिम्मेवारी इम्प्लिमेन्टिङ जिम्मेवारी लिएका छौँ, उहाँहरूलाई चाहिँ हाम्रा यो विभिन्न सङ्घ संस्थादेखि लिएर स्वास्थ्य मन्त्रालयका हाम्रा सरहरूले पनि जो हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा पोलिसी र गार्जियनसिप दिएर चाहिँ अगाडि बढ्ने अवश्य पनि यसलाई बल उच्च राख्नेछ र CDC-ले पनि भनेको छ हामीले साँच्चै नै आफ्नो मनोविज्ञान साइकोलोजीलाई स्ट्रङ राख्न सक्यौँ भने इम्युनिटी पावर पनि बढ्छ। इम्युनिटी पावर बढ्यो भने पनि हामीसँग काउन्सिलिङ गर्ने, ट्याकल गर्ने पावर पनि बढ्छ जस्तो लाग्छ। त्यसैले म आजको खुसीको दिनमा चाहिँ विशेष गरेर हाम्रा डाक्टर साहबहरू डाक्टर रोशन, डाक्टर फनिन्द्र, डाक्टर केदार सहित हाम्रो सबै टिमहरूलाई म फेरि एकपटक बधाई ज्ञापन गर्न चाहन्छु र आउने दिनको चुनौती र च्यालेन्जेस र जुन अपर्च्युनिटीलाई चाहिँ हामीले यसलाई अगाडि बढाउन सक्यौँ भने कन्ट्रीले चाहिँ यो नट ओन्ली TOTSबाट मात्र होइन कि अरू सबै स्टेक होल्डरहरू छन्, मेडिकल एसोसिएसनमा छन् अनि मेडिकल कलेजहरूमा काम गरिरहेका छन्, मन्त्रालयमा काम गरिरहेका छन्, गभर्मेन्ट हस्पिटलमा काम गरिरहेका छन्, यो सेवालाई चाहिँ सबैतिर चाहिँ लान सक्यो भने अवश्य पनि यसले चाहिँ कन्ट्रीलाई चाहिँ राम्रो हुन्छ भन्ने विश्वास गर्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु र फेरि एकपटक डाक्टर कमलको टिमलाई धन्यवाद दिँदै म पार्वतीजीलाई फेरि अब अगाडि बढाउनलाई म अनुरोध गर्दछु। धन्यवाद। थ्याङ्क यू। थ्याङ्क यू डाक्टर सरोज। उहाँले भन्नुभयो जस्तै अहिले हामी सबैजना एउटा तनावमा छौँ र सामान्य अवस्थामा पनि मानसिक स्वास्थ्यको सहयोग चाहिँ एकदमै अपर्याप्त भइरहेको अवस्थामा यो महामारीको अवस्थामा यो हुनु भनेको स्वाभाविकै कुरा हो। तर यो एउटा प्रयासले चाहिँ पक्कै पनि यो स्वास्थ्य क्षेत्रमा र मानसिक स्वास्थ्य क्षेत्रमा केही नयाँ आयामहरू लिएर आउनेछ भन्ने हामीले आशा गरेका छौँ। र यो बिचमा म अलिकति डाक्टर विद्यादेव शर्मा जो चाहिँ एकदम सिनियर साइकेट्रिस्ट हुनुहुन्छ, उहाँले हाम्रो साइकेट्री र मेन्टल हेल्थको हिस्ट्री बोक्नु भएको छ, उहाँलाई आफ्नो केही मन्तव्यको लागि चाहिँ अनुरोध गर्न चाहे। यो बिचमा हाम्रो पहिल्यै कुराकानी चाहिँ भएको छैन, उहाँलाई रिक्वेस्ट चाहिँ पहिला गरिएन, त्यही पनि डाक्टर साहब अगाडिदेखि नै भइरहनु भएको थियो र उहाँको केही मन्तव्यहरू केही कुराहरूले चाहिँ हामीलाई अझै अगाडि बढ्न प्रेरणा दिनेछ भन्ने मैले आशा राखेको छु। ओके, यो पहिला नमस्ते सबैलाई। हजुर नमस्ते। हजुर अहिले सुनिरहेछौँ हजुरलाई हामीले। अब यो अगाडिका लम्बेतान अगाडिको लागि यथावत भन्दै 10 मिनट जति त्यसैले खान्छ। यसको निड छ, निड मेरो चाहिँ नि उही अब मेरो एक्सपोजर उसमा भएको भएर यो कोभिडसँग लडाइँ गर्ने सबभन्दा हाम्रो गभर्मेन्ट सेक्टरको सबभन्दा सानो युनिट भने हेल्थ पोस्ट हो। हेल्थ पोस्टका एचएहरूसँग पनि मेरो आफ्नो एरियामा चाहिँ नि इन्भल्भ भएको भएर के गरेर तिनीहरूलाई थमाएर राख्नुपर्छ भन्ने त्यो आफ्नो ठाउँमा छ।
अहिले इन्डिभिजुअल लेभलमा गरिरहेको चिजलाई यसले एउटा अर्गनाइज्ड वेमा आयो। सम्भवतः अहिलेको यो घाइ र घुइँ भन्दा योभन्दा अलिकति राम्रो तरिकाले चाहिँ नि यो सफ्टवेयरले काम गर्न सकोस्। प्लस अब पर्सनली भनियो भने अब प्रायः सबै अब वर्किङ फ्रम होम छौँ। अब यो युनिटलाई भन नि, यो म्यानेजमेन्ट गर्ने युनिटलाई समय चाहिन्छ, फलानु दिन फलानु उसमा चाहिँ नि यु टेक केयर भन्यो भने यु सिम्पली हेभ टु आस्क आई एम अवेलेबल, होइन? यो सिस्टम चाहिँ नि ढिलो भइसकेको थियो, एटलिस्ट भयो। अब लेट्स ट्राई टु टेक इट अप। अनि एउटै मेरो चाहिँ नि जुन हामी त्यो पोर्टलमा अथवा जे जति मेटेरियलहरू राखिरहेछौँ, कति यिनीहरूले युज गर्न सक्छन्, स्पेसली टकिङ अबाउट रुरलमा चाहिँ नि जहाँ मोबाइलबाट चाहिँ नि यिनीहरू कनेक्सनमा आउँछन्, त्यो चाहिँ नि एकचोटि ख्याल गर्नुपर्छ होला। हेल्थ पोस्टहरूमा पनि प्राय के देखाएको छु मेरो एक्सपिरियन्समा भने, मेरो 6-7 वटा जिल्लासँग हुँदाखेरि उनीहरूको एक्सेस इन्टरनेट भनेको आफ्नो पर्सनल एन्ड्रोइड हो है। अब त्यो एन्ड्रोइडको सानो स्क्रिनले कति ठेक्छ, त्यो हिसाबले पनि रिमोडलिङ गर्नुपर्छ कि त्यो हिसाबले हेरौँ। तर यो चाहिएको चिज त्यो गऱ्यौँ। अब मेरो पर्सनली जे जति समय चाहिन्छ भन, आई एम अवेलेबल। उमेरको हिसाबले पनि अब म त टियुटिएसमा त मलाई आउट अफ बााउन्ड्सै भनिसक्यो साथीहरूले, आई एम स्टेइङ होम, होइन? त्यसैले मेरो जति चाहिन्छ टाइम दिन म तयार, अरू चिज जानिँदैन। यही पनि चलाउन मलाई यो लाइन अनलाइन आउने 5-7 मिनट लाग्यो। I simply wish that this doesn't get discontinued like the most of Nepali programs. मेरो के भन्ने अब शुभकामना सबैलाई, आफैलाई सही। गो अहेड। थ्याङ्क यू डाक्टर साहब। हजुरले भन्नुभयो जस्तै यो एउटा हामीले सुरुवात गर्न चाहिँ बरु सजिलो छ, तर यसलाई कन्टिन्यू गर्न सस्टेन गर्नको लागि चाहिँ थुप्रै च्यालेन्जेसहरू अझै अगाडि छ। र अझै पनि दूर दराजमा बस्नुभएका स्वास्थ्य कर्मीहरूले यसलाई कसरी युज गर्न सक्नुहुन्छ भन्ने क्वेसन चाहिँ अझै छ। र हामी यसलाई अझै अपग्रेड गर्ने अथवा अझै यसलाई सहकार्यमा चाहिँ धेरैभन्दा धेरै स्वास्थ्य कर्मीहरूले प्रयोग गर्न सक्ने कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ यहाँहरू लगायत सबैजनाको सुझाव सल्लाहले चाहिँ अगाडि बढ्न मद्दत गर्दछ भन्ने मैले सोचेको छु। थ्याङ्क यू डाक्टर साहब हजुरलाई। र अब मैले हाम्रो डाक्टर सुदर्शन नरसिंह प्रधान, प्रेसिडेन्ट साइकेट्रिक एसोसिएसन अफ नेपाल, उहाँ जोइन गर्नुभयो जस्तो लाग्यो। मैले उहाँलाई चाहिँ आफ्नो मन्तव्यको लागि रिक्वेस्ट गरेँ। डाक्टर सुदर्शन। धन्यवाद। म पनि यहाँ यो प्रोग्रामको लागि चाहिँ जुन किसिमको अर्गनाइज गर्नुभएको छ डाक्टर कमल र जुन टिम जुन छ टिपिओ नेपालले जुन गर्नुभएको, यसको लागि पहिले सुरुमा त म बधाई दिन चाहन्छु। यस्तो खालको यो चिज चाहिँ यो टेलिसाइकाट्री स्पेसली हामी साइकाट्रिस्टहरूको लागि चाहिँ एकदमै जरुरी पनि देखिन्छ जस्तो लाग्छ अहिलेको परिप्रेक्ष्यमा। यो पहिलादेखि पनि यो चाहिँ जरुरी थियो। अब अहिले यो कोभिड-19 को मात्र कारण होइन कि योभन्दा अगाडि पनि हामी यो आउटरिच क्लिनिकहरू जुन किसिमको चाहिँ नि जहाँ चाहिँ साइकाट्रिस्ट एभाइलेबल नभएको बेलामा पनि हामीले जसरी आफ्नो फिजिकल प्रेजेन्स गर्नुभन्दा यस्तोबाट पनि गर्न सकिने अवस्थाहरू चाहिँ मैले देखिरहेको छु यो चाहिँ यो पार्टमा। यसैले गर्दाखेरि यो चिजलाई यसलाई अझ राम्रो चाहिँ परिमार्जित गरेर राम्रो किसिमको व्यवस्थित गरेर हामीले लान सक्यौँ भने यो एकदमै राम्रो फोरम हुन्छ जस्तो लाग्छ। स्पेसली हामी साइकाट्रिस्टहरूलाई हामीले चाहिँ यो चाहिँ फेसियल एक्सप्रेसनहरू जुन हेर्नुपर्ने भएकोले गर्दाखेरि र यो चाहिँ नि मतलब भिडियो क्यामेराहरूबाट चाहिँ उसको अनुहारबाट धेरै कुराहरू हामीलाई चाहिँ थाहा पाउन सक्ने अवस्था हुन्छ। फिजिकल एक्जामिनेसन भन्दा पनि हाम्रो चाहिँ नि मनको कुराहरू के छ कसो छ सबै कुराहरू भेटेर भन्दा पनि यो भिडियोबाट पनि गर्न सकिने अवस्था भएकोले यसलाई चाहिँ हामी प्लस पोइन्टकै रूपमा चाहिँ लिनुपर्छ। र यसलाई कसरी परिमार्जित गर्न सकिन्छ, हामी आज सबैजना साइकाट्रिस्टहरूले पनि आफ्नो पेसेन्टलाई र आफ्नो टाढा भएका मान्छेहरूलाई कसरी चाहिँ सेवाहरू दिन सकिन्छ यो चिजबाट चाहिँ हामीले चाहिँ गर्न सकिन्छ। यसलाई अलिकति परिमार्जित गरेर त्यहाँ अब को हुन्छन्, को कस्तो खालको मान्छेहरू अर्को साइडमा यताबाट त हामी हुन्छौँ र अर्को साइडबाट चाहिँ को हुन्छ कसो हुन्छ त्यो पनि एउटा चाहिँ विचार गरेर गर्नुपर्ने हुन्छ होला। टिपिओ नेपालले यसमा चाहिँ सायद अलिकति लिडरसिप लिएर त्यसमा चाहिँ कहाँ कसरी के गर्न सकिन्छ, सर्भिस प्रोभाइड कसरी दिन सकिन्छ भन्ने कुराको लागि हो। र यसमा
सबैलाई नै बधाईको पात्र। हामी एज अ कन्सल्टेसन दिनुपर्ने मान्छेहरूलाई पनि कसरी कन्सल्ट गर्न पाउँछौँ भन्ने कुरा त्यो पनि छ र उताबाट पनि कन्सल्टेसन लिन सक्ने अवस्थाहरू पनि भएकोले गर्दाखेरि यो सबै एउटा चाहिँ एउटा यो अहिलेको टेक्नोलोजीलाई युज गरेर हामीले यसलाई लिन सक्नु भनेको यो ठुलो कुरा हो र यो चाहिँ एकदम राम्रो कुरा भएकोले गर्दाखेरि बधाईको पात्र हामी सबैलाई नै हामी त्यहाँ दिन चाहन्छौँ। धन्यवाद। थ्याङ्क यू डाक्टर। यहाँले पनि अगाडिको आउने दिनहरूमा कसरी यसलाई स्मुथली जान सकिन्छ भन्ने कुरामा फिडब्याकहरू दिन सकिन्छ भन्ने कुराहरू गर्नुभयो। थ्याङ्क यू सो मच यहाँहरूको मन्तव्य बधाईको लागि। र यो चाहिँ हामी सबैजनाको सहकार्यमा चाहिँ पक्कै पनि सफल हुनेछ भन्ने हामीले पनि आशा राखेका छौँ। अब हामी अघिदेखि डाक्टर फणीन्द्र सरको चाहिँ हामी मन्तव्यको लागि कुरिरहेका थियौँ। यदि उहाँ आउनुभएको छ भने म डाक्टर फणीन्द्र प्रसाद बरालज्यूलाई चाहिँ आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु। तैपनि मैले उहाँलाई लिस्टमा चाहिँ देखेकी छुइनँ। उहाँको नेटवर्कको समस्या नै भयो जस्तो छ। ए डाक्टर साहब हुनुहुन्छ हुन त डाक्टर फणीन्द्र बराल? हामीलाई सुनिरहनु भएको छ डाक्टर साहब? डाक्टर कमल एकपल्ट डाक्टर फणीन्द्रलाई फोन गर्ने हो कि? हुन्छ अब हजुर अगाडि बढौँ जस्तो लाग्यो। उहाँको टेक्निकल समस्याले होला सायद अस्ति पहिलोचोटि वेबिनारमा पनि अलिकति साथ दिएको थिएन। र अब चाहिँ हामी अब कार्यक्रमको अलिक अन्त्यमा आइसकेका छौँ र हाम्रो यो कार्यक्रमको यो मी वेल नेपालको वेबसाइटको चाहिँ लाई सञ्चालनको शुभारम्भ पनि गरिदिनु हुनको लागि चाहिँ म डाक्टर रोशनलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। अन्त्यमा आजको हाम्रो यो कार्यक्रमको अभिभावकत्व ग्रहण गरिदिनु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई आजको यस कार्यक्रममा आफ्नो मन्तव्य राख्दै सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम समापन पनि गरिदिनु हुनलाई चाहिँ मैले हार्दिक अनुरोध गरेँ। डाक्टर रोशन। हजुर धन्यवाद। हजुर अनि हजुर सर हजुरले चाहिँ शुभारम्भ पनि गर्दै धन्यवाद पनि दिँदै यसलाई क्लोजिङ पनि गरिदिनु होला डाक्टर साहब। हस् हस्। मेरो श्रद्धेय गुरुहरू, मेरो सिनियर दाइहरू, कन्टेम्पोरेरी साथीहरू, जुनियर भाइहरू र विभागबाट एनसिडी तथा मेन्टल रोग हेर्ने मेरा श्रद्धेय डाक्टर भाइ, सबभन्दा पहिलो कुरा त म यो कोभिडमा यति इन्भल्भ भएको हुनाले मानसिक रोग भने नै बिर्सिन पो थालेँ कि भने जस्तो भयो। यसलाई फेरि मलाई झकझगाइदिनु भएकोमा र यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा श्रद्धेय गुरु विजयदेव शर्मालाई सबभन्दा पहिले धन्यवाद गर्दछु। त्यसपछि गुरु ओझा सर हाँसिरहनु भएको छ, उहाँलाई नै एकदम धन्यवाद भन्दै मेरो आदरणीय दाई र अहिलेको प्रेसिडेन्ट डाक्टर प्रधानलाई, प्रोफेसर प्रधानलाई पनि थ्याङ्क यू भन्न चाहन्छु। अब यो चाहिँ कार्यक्रम शुभारम्भ भयो। अब यसमा 2-3 जनाले साह्रै मेहनत गर्नु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिँदै स्पेसली हाम्रो डब्लुएचओबाट केदार भाइ हुनुभयो, त्यो टिपिओबाट हाम्रो कमल भाइ हुनुभयो र अन्य सहकर्मीहरू जसले यस कार्यक्रममा सहयोग गर्नुभयो, उहाँहरूलाई सबैलाई धन्यवाद दिँदै मुख्य लक्षण चाहिँ मुख्य यसको उद्देश्य चाहिँ अब यही तालले काम गर्दै जाने हो भने हामीले पनि मानसिक परामर्श लिनुपर्ने अवस्था हुन थालिसक्यो। भनेपछि हामीले जसले यो विषय पढाएको छ उसैले लिनुपर्ने ठाउँमा यो विषय नपढेका स्वास्थ्य कर्मीले त पक्कै पनि लिनुपर्ने अवस्था छ नै। र उहाँहरूले अलिकति केही कुराहरू थाहा पाउनु भयो भने त्यही कुरा चाहिँ उहाँहरूले जनमानसमा पनि दिन सक्नुहुन्थ्यो। र एउटा कोभिड फियर जुन छ, यो कोभिड फियरले जुन प्यानिक एउटा स्टेज क्रिएट गरिरहेछ, हुन त पहिलेभन्दा धेरै कम त भएको छ, तर यसलाई अझै चाहिँ कम गर्नलाई हामीले स्वास्थ्य कर्मीलाई यसको बारेमा केही जानकारी दिन सक्यौँ अथवा उहाँका मानसिक लक्षणहरूलाई क्याटर गर्न सक्यौँ भने पक्कै पनि यसले अरूलाई सहयोग गर्न पुग्छ भन्ने मैले आशा गरेको छु। र यसमा डब्लुएचओको सहयोग र टिपिओको सहयोग जुन भएको छ, अघि सधैँ गुरु विद्या सरले भने जस्तै यसको कन्टिन्युटीमा हामी ध्यान दियौँ। एउटा वेब पोर्टल सुरु गर्न ठुलो कुरो भएन, तर यसको कन्टिन्युटीमा स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने कर्तव्यहरू केही छ र यसको कन्टिन्युटीलाई अगाडि बढाउनलाई, मन्त्रालयले गर्नलाई
म मन्त्रालयको तर्फबाट कटिबद्ध छु, त्यही भएर मैले गर्नुपर्ने चिजहरू म सबै गर्छु। अब यो कार्यक्रममा समय दिनलाई पनि अलिक गाह्रो भएको अवस्था थियो। अहिले हामी फेरि आजबाट चाहिँ के भनौँ लकडाउनको स्टेजमा गएको हुनाले हामीले के गर्ने भन्ने एउटा ठुलै मिटिङ भइरहेको थियो। त्यसपछि पनि मैले भनौँ न बाटोमै उ गरेर भए पनि मेरा सिनियरहरूलाई नै हेर्ने मौका पाइन्छ यसो पटै भए पनि अहिले भनेर त्यो आधारमा पनि आउन पाइयो। यसको लागि पनि म धन्यवाद दिँदै कार्यक्रम शुभारम्भ भएको र अहिलेको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दै सबैलाई फेरि पनि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद। धन्यवाद, नमस्कार। नमस्ते सर। Namaste.